गुरुपद्म सम्भवको जीवनी प्रस्तुत गर्ने क्रममा यो हाम्रो दोस्रो भाग दोस्रो भिडियोमा फेरि पनि यहाँहरूलाई स्वागत छ। योभन्दा अघिल्लो भागमा हामीले गुरुपद्म सम्भवको जन्मदेखि भारत हुँदै नेपालसम्मको घटनाक्रम थियो। उक्त घटनाक्रमलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिएको छ। हेरेको छैन भने च्यानलको लिङ्क गएर अवश्य पनि हेर्नुहोला। यो दोस्रो भागमा हामी गुरुपद्म सम्भव भारतदेखि नेपाल हुँदै भोटसम्म कसरी पुग्नुभयो उक्त घटनाक्रमलाई तपाईँहरू समक्ष राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार रसितेले। गुरुपद्म सम्भव नेपालमा दुईचोटि पाल्नु भएको कुरा हामीले उहाँको जीवनीमा पढ्न पाइन्छ। पहिलोचोटि नेपाल खोटाङ जिल्लाको हलेश्री गुफामा मेन्दारासँगै पाल्नु भएर ध्यान तपस्या गरिसकेपछि अमर जीवन प्राप्त भयो। त्यसपछि उहाँ फेरि भारततिरै पाल्नु। भारत पाल्नु भएर दोस्रोचोटि नेपाल उहाँ आउनुभन्दा केही समय अगाडि भोटको धर्मराजा ठिसोङ देउजेनले भोटमा बौद्ध धर्म विस्तार गर्ने निधो गरिसकेको थियो। उक्त बौद्ध धर्म विस्तार गर्ने निधो गरिसकेपछि भारतबाट बौद्ध धर्म विस्तार गर्नका लागि शिवछो अर्थात् आचार्य शान्ता रक्षितलाई निमन्त्रणा गर्ने निधो गरियो। त्यो बेलामा आचार्य शान्ता रक्षित नेपालमा हुनुहुन्थ्यो। उक्त कुरा धर्मराजा लगायत मन्त्रीहरूले थाहा पाइसकेपछि आचार्य शान्ता रक्षितलाई निमन्त्रणा गर्नका लागि मन्त्री बासलनाङलाई र न्याज्ञान कुमारलाई नेपाल पठाउनु। नेपाल पठाइसकेपछि आचार्य शान्ता रक्षितसँग बासलनाङ र न्याज्ञान कुमारको भेट भयो। त्यसपछि सबै गतिविधि थाहा पाइसकेपछि आचार्य शान्ता रक्षित भोटमा पुग्नुभयो। भोटमा पुगेर जब धर्मराजा र आचार्य शान्ता रक्षितको मुख्य नेतृत्वमा भोटमा यसरी बौद्ध धर्म विस्तार गर्दै गर्ने क्रममा त्यहाँका सिमे भूमे यक्ष नाग नगिनी प्रेत आत्माहरू र बौद्ध धर्मलाई मन नपराउने व्यक्तिहरूले एकदमै ठुलो बाधा गरे। एकदमै जटिल यसरी बित्न बाधा गरिसकेपछि अब बौद्ध धर्म भोटमा फैलाउन नसक्ने स्थिति पुग्यो। त्यस्तो प्रकारको जटिल समस्या आइसकेपछि धर्मराजा ठिसोङ देउजेन आचार्य शान्ता रक्षिता लगायतका मन्त्रीमण्डल बसेर सरसल्लाह गर्न थाल्यो। अब बौद्ध धर्म हामीले कसरी विस्तार गर्ने, यस्तो खालको जटिल समस्यालाई कसरी हटाउने, सायद हामीले बौद्ध धर्म भोटमा फैलाउन नसक्ने पो हो कि भनेर यसरी सल्लाह गर्दै गर्दाखेरि आचार्य शान्ता रक्षिताले यस्तो खालको बित्न बाधा हटाउनका लागि तपाईँ हामी जस्तो साधारण आमाको गर्भबाट जन्म लिएको व्यक्तिले कदाचित सक्दैन। त्यसै कारणले अमिताभ बुद्धको चित्त निर्माणकाय कमलको फुलबाट जन्म लिनुभएको गुरुपद्म सम्भव हाल नेपाल स्थित फर्पिङ याङलस्यो गुफा अर्थात् शोषनारायण गुफामा हुनुहुन्छ। यदि हामीले उहाँलाई निमन्त्रणा गरेर यहाँ ल्याउन सकिएमा यस्तो खालको जति नै जटिल समस्या भए तापनि उहाँको सहयोगले हामीले यहाँका देवी देवता यक्ष नाग नगिनी र बौद्ध धर्मलाई मन नपराउने व्यक्तिहरूलाई हामीले कन्ट्रोल गर्न सकिन्छ, अधीनमा लिन सकिन्छ र बौद्ध धर्म विस्तार गर्न सकिन्छ भनेर धर्मराजाले यसरी भन्नुभयो। त्यति मात्र नभइकन आचार्य शान्ता रक्षित फेरि भन्नुहुन्छ, राजा म आचार्य शान्ता रक्षित गुरुपेमा जुङ्ने अथवा गुरुपद्म सम्भव र मन्त्री बासलनाङ हामीहरू अघिल्लो जुनीको मोनलाम अर्थात् प्राणीदानको सम्बन्ध रहेको छ। नेपालको एक ठाउँमा ज्याजीमा नाम गरेको एकजना आमा हुनुहुन्थ्यो। उहाँको 4 जना छोराहरू थियो। उक्त आमाले हाल बौद्धनाथ चैत्य छेतेन ज्यारुङ खासुर बनाउनु भयो। बनाउँदै गर्दाखेरि चैत्य बनाएर बिचमा पुग्दै गर्दाखेरि आमाको निधन भयो। त्यसपछि ज्याजीमा आमाको निधन भइसकेपछि ज्याजीमा आमाको 4 जना छोराहरूले उक्त चैत्य बनाएर ज्यारुङ खासुर छेतेन अर्थात् बौद्ध चैत्य बनाएर सम्पन्न गरियो। सम्पन्न गरिसकेपछि जब उक्त चैत्यको राप्ने अर्थात् प्राण प्रतिष्ठान गर्ने बेलामा पहिलो जेठो छोरा ताजीले यस प्रकारको मोनलाम अर्थात् प्राणीदान गर्नुभएको थियो। मैले यसरी यो चैत्य बनाएको पुण्यको प्रभावले गर्दाखेरि म अब आउने जुनीमा पछिल्लो जुनीमा एउटा धर्मराजा भएर जन्मिनु पाऊँ भनेर यसरी मोनलाम अर्थात् प्राणीदान गरिएको कारणले गर्दाखेरि आज राजा तपाईँ यसरी चाहिँ धर्मराजा भएर जन्मिनु भएको हो। अर्को छोरा फाक्जीले यस प्रकारको मोलाम गर्नुभएको थियो। यसरी बौद्ध चैत्य बनाएको पुण्यको प्रभावले गर्दाखेरि
म एउटा खेन्पो बोधिचित्त खेन्पो अर्थात् बोधिचित्त उपाध्याय अथवा आचार्य पण्डित अथवा खेम्बो भएर जन्मिनु पाऊँ भनेर मल्लम गरिएको पुण्यको प्रभावले गर्दाखेरि आज म स्वयं आचार्य शान्ता रक्षित भएर जन्मिएको हो। र त्यस्तै गरेर अर्को छोरा खिजीले यस प्रकारको मलम गर्नुभएको थियो। यसरी बौद्ध चैत्य बनाएको पुण्यको प्रभावले गर्दाखेरि तपाईँहरूले यसरी बौद्ध धर्म फैलाउँदै गर्दाखेरि विभिन्न विघ्न बाधाहरू आउन सकिन्छ। उक्त विघ्न बाधाहरूलाई हटाउने, विघ्न बाधाहरूलाई नियन्त्रण गर्न सक्ने, विघ्न बाधाहरूलाई कन्ट्रोल गर्न सक्ने एक प्रकारको ठुलो तान्त्रिक योगी तान्त्रिक गुरु हुनु पाऊँ भनेर यसरी मलम गरिएको पुण्यको प्रभावले गर्दाखेरि गुरु पद्म सम्भव कमलको फुलबाट यसरी जन्मेर चाहिँ ठुलो तान्त्रिक गुरु हुनुभएको छ। र त्यतिखेरको अन्तिमको कान्छो छोरा फर्स्ट प्रकारको मलम गर्नुभएको थियो। यसरी चैत्य बनाएको पुण्यको प्रभावले गर्दाखेरि अर्को जोनीमा तपाईँहरू यसरी मलम गरेको अनुसार जन्मिए तापनि विभिन्न ठाउँमा जन्मिन सकिन्छ, भेटघाट हुनलाई एकदमै समस्या हुन सकिन्छ। यसरी तपाईँहरू तिनैजनालाई भेटघाट गराइदिने म एउटा मन्त्री हुनु पाऊँ है भनेर यसरी मलम गरेको पुण्यको प्रभावले गर्दाखेरि अहिलेका हाम्रो मुख्यमन्त्री बासल्नाङ हुनुहुन्छ। त्यसै कारणले बासल्नाङलाई हामीले यसरी गुरु पद्म सम्भवलाई निमन्त्रणा गर्न पठाएमा अवश्य पनि गुरु पद्म सम्भवलाई हामीले यहाँ ल्याउन सकिन्छ। उहाँलाई यसरी चाहिँ ल्याइसकेपछि विघ्न बाधा हटाउन सकिन्छ भनेर यसरी राजालाई सुझाव दिइसकेपछि धर्मराजा ठिसोङ देउचेनले मुख्यमन्त्री बासल्नाङ लगायतका 4 जना व्यक्तिहरूलाई गुरु पद्म सम्भवलाई निमन्त्रणाको लागि नेपालमा पठाउनु भयो। धर्मराजाले बासल्नाङ लगायतका 4 जना व्यक्तिहरूलाई गुरु पद्म सम्भवको निमन्त्रणाका लागि यसरी पठाउनु भइसकेपछि गुरु पद्म सम्भवसँग उहाँहरूको भेट भयो। भेट भइसकेपछि बासल्नाङ लगायतका 4 जना व्यक्तिहरूलाई तपाईँहरू अहिले यसरी फर्केर जानुहोस्, म यहाँको स्थानीय देवी देवताहरूलाई अधीनमा लिँदै धर्म उपदेश दिँदै भोटसम्म आइपुग्छु भनेर भनिसकेपछि बासल्नाङ लगायतका 4 जना व्यक्तिहरू भोटमा फर्केर जानुभयो र गुरु पद्म सम्भव बिस्तारै नेपालदेखि यसरी रसुवा हुँदै अन्य विभिन्न ठाउँहरूमा विभिन्न यक्ष नाग नगिनी स्थानीय सिमे भूमि जसले चाहिँ मान्छेलाई एकदमै असर गर्दछ उक्त प्रेत आत्माहरूलाई अधीनमा लिँदै धर्म उपदेश दिँदै एउटा सुङमा अथवा रक्षकको रूपमा उनीहरूलाई त्यहाँ राखेर यसरी बिस्तारै बिस्तारै गुरु पद्म सम्भव विभिन्न ठाउँहरूमा यक्ष नाग नागिनीलाई यसरी चाहिँ सुङमाको रूपमा राखेर रक्षकको रूपमा राखेर गुरु पद्म सम्भव यसरी भोटमा पुग्नुभयो। पद्म सम्भव भोटमा पुगिसकेपछि आचार्य शान्ता रक्षिता धर्मराजा ठिसोङ देउचेन गुरु पद्म सम्भव उहाँहरू 3 जनाको नेतृत्वमा भोटको साम्य विहार अथवा साम्य गुम्बा निर्माण गर्नुभयो। त्यसपछि बौद्ध धर्म विस्तार गर्ने व्यापक रूपमा फैलिँदै गयो। व्यापक रूपमा यसरी गुरु पद्म सम्भवले भोटमा धर्म प्रसार गर्दै गर्दाखेरि त्यहाँको स्थानीय नाग नगिनी सिमे भूमे यक्ष प्रेत आत्माहरूलाई आफ्नो तान्त्रिक शक्तिद्वारा नियन्त्रण गर्दै उनीहरूलाई पनि धर्म उपदेश दिँदै सरल तरिकाले भन्ने मान्नेहरूलाई त्यही तरिकाले सम्झाउने, अलिकति क्रोधित उग्रता रूप भएका त्यस्ता खालको प्रेत आत्माहरूलाई गुरु पद्म सम्भवले त्यही खालको भयङ्कर रूपहरू धारणा गरेर चाहिँ उनीहरूलाई सही मार्ग दर्शाउने, बुद्धको धर्म उपदेश दिने, माया र करुणा दयाको भावनाको यसरी चाहिँ अर्थी उपदेश दिँदै सम्झाउँदै त्यहाँको स्थानीय देवी देवताहरूलाई जति पनि भोटको स्थानीय देवी देवताहरू जति सबै नाग नागिनी स्थानीय यक्ष नाग नागिनी सबैलाई गुरु पद्म सम्भवले आफ्नो लौकिक र अलौकिक शक्तिद्वारा नियन्त्रण लिनुभयो र उनीहरूलाई पनि धर्मको मार्गमा यसरी डोर्याउँदै लैजानुभयो र भोटमा बौद्ध धर्म यसरी व्यापक रूपमा फैलाउँदै लानुभयो। खास प्रचार प्रसार गर्नुभन्दा धेरै समय अगाडिदेखि नै भोटमा वन धर्मको एकदमै व्यापकता थियो, जसले चाहिँ ग्रह दशा स्वस्ति शान्ति गराउनेको नाममा निमुख प्राणीहरूको हत्या गरेर बलि चढाउने प्रथा थियो। उक्त कुप्रथाहरूलाई बलि प्रथाहरूलाई भोटको जति पनि बलि प्रथा कुप्रथा थियो उक्त बलि प्रथा र कुप्रथाहरूलाई गुरु पद्म सम्भवले नियन्त्रणमा लिएर आफ्नो लौकिक र अलौकिक शक्तिद्वारा नियन्त्रणमा लिएर उक्त कुप्रथालाई पनि हटाएर मासु मांस चढाउने ठाउँमा गुरु पद्म सम्भवले यसरी जसलाई हामी तोर्मा भनिन्छ
जुन सातुको बनाइन्छ उक्त सातु बनाएर त्यो चढाउन थालियो। रगत र यसरी चाहिँ बलि चढाउने ठाउँमा गुरु पद्मसम्भवले तरल पदार्थहरू दुध र यसरी जाँड रक्सीहरू चढाएर चाहिँ उक्त स्थानीय देवी देवतालाई सम्झाउन थाल्यो, धर्म उपदेश दिन थाल्यो। आइन त यसरी चाहिँ निमुको प्राणीहरूको बलि नचढाउनु, मासु नखानु, मासु सेवन गर्न नलगाउनु भनेर यसरी चाहिँ गुरु पद्मसम्भवले विभिन्न आरती उपदेश दिँदै यसरी बलि प्रथा चाहिँ गुरु पद्मसम्भवले नियन्त्रण गर्दै हाल हामीले प्रयोग गर्दै आइराखेको जुन यो तोर्मा बनाउने अथवा विभिन्न तरिकाको जुन जो पूजाहरू गर्दाखेरि तोर्मा बनाउने, जाँड रक्सी चढाउने, तरल पदार्थ चढाउने पूजाहरू गर्दाखेरि, खास गरेर महाकालाको पूजा गर्दाखेरि इत्यादि त्यो चलन भोटबाट जब गुरु पद्मसम्भवले बलि चढाउने प्रथा नष्ट गरेर मासुको ठाउँमा तोर्मा चढाउने, रगतको ठाउँमा चाहिँ यसरी चाहिँ त्यो रगत नचढाइकन तरल पदार्थ जाँड रक्सी अथवा विभिन्न तरल पदार्थ दुध लगाएका चढाउने सिस्टम त्यहाँबाट गुरु पद्मसम्भवले नियन्त्रण गरेर आजको दिनसम्म यसरी कायमै रहेको छ। गुरु पद्मसम्भवले भोटको स्थानीय जति पनि देवी देवता, सिमे, भूमे, नाग, नगिनी, यक्ष, राक्षस जति सबैलाई आफ्नो अधीनमा लिँदै बौद्ध धर्म विस्तार गर्दै जाने क्रममा गुरु पद्मसम्भवले विभिन्न ओडारमा विभिन्न ठाउँहरूमा 13 अर्थात् नीति धर्मको रूपमा विभिन्न शास्त्रहरू ग्रन्थहरू उहाँले लुकाएर राख्नुभयो र उक्त शास्त्र र ग्रन्थहरूलाई रक्षकको रूपमा त्यहाँको स्थानीय सिमी भूमि देवी देवतालाई एउटा रक्षकको रूपमा उनीहरूलाई त्यहाँ नियुक्त गरेर राखियो। यसरी राख्दै गर्दाखेरि गुरु पद्मसम्भवले दोर्जे डोलो को रूप धारणा गरेर यसरी चाहिँ विभिन्न यक्ष नाग नागिनीलाई यसरी अध्ययनमा लिँदाखेरि उहाँको नाम त्यतिखेर गुरु पद्मसम्भवको नाम दोर्जे डोलो नामले उहाँको नाम प्रख्यात भएको थियो। त्यसपछि उहाँहरू 3 जना धर्मराज ठिसौँ देवचिन, आचार्य शान्ता रक्षिता, गुरु पद्मसम्भव उहाँहरूको नेतृत्वमा भोटको लोचावा अर्थात् ट्रान्सलेटर अनुवादक काच्योक स्याङसुम अर्थात् लोचावा कावापाचिक चोक्रोलुई ग्याल्छेन स्याङसेदी उहाँहरू 3 जना, भारतबाट आचार्य अथवा पण्डित बिमाला मित्र, बुद्ध गुया, आर्यदेव, कमलशिला, रम्बुगुया, दानाशिला, सुरेन्द्र बोधी, जिना मित्र लगायतका विभिन्न भारतको पण्डितहरू र नेपालबाट शिला मन्जु, वसुधरा लगायतका जम्मा जम्मी भोट बाहेक अनि बाहिर भारत लगायत नेपाल गरी जम्मा 108 जना बाहिरी देशबाट पण्डितहरूलाई बोलाएर भोटमा बौद्ध धर्म व्यापक रूपमा चारै दिशामा फैलायो। यसरी 108 जना महान विद्वान पण्डितहरू अन्य भारत र नेपाल लगायतका ठाउँहरूबाट 108 जना पण्डितहरू बोलाएर यसरी बौद्ध धर्म विभिन्न चारै ठाउँमा राजा प्रजा सबैलाई यसरी चाहिँ दिन थालिसकेपछि भोटमा बौद्ध धर्म घाम लागिएको छ र यसरी चाहिँ व्यापक रूपमा फैलियो। यसरी फैलाउँदै गइसकेपछि जति पनि तथागत गौतम बुद्धले दिनुभएको अर्थी उपदेश ग्रन्थहरू र उहाँ पछिका चेलाहरूले रचना गर्नुभएको शास्त्रहरू थियो, ती शास्त्रहरू भोट भाषामा अथवा सम्पूर्ण लिपिमा 108 जना लगायतका अन्य जति पनि पण्डितहरू थियो उहाँहरूले भोट भाषामा ट्रान्सलेट अथवा अनुवाद गरे। त्यसै कारणले जति पनि भारत र नेपालमा बुद्धको शिक्षाहरू फैलिएको थियो, संस्कृत भाषामा रहेको बुद्धको अर्थी उपदेश शिक्षाहरू, पाली भाषामा रहेको बुद्धको अर्थी उपदेश शिक्षाहरू अथवा अन्य जति पनि भाषामा बुद्धको अर्थी उपदेशहरू फैलिएको थियो भोट बाहेक अन्य विभिन्न ठाउँहरूमा, ती सबै भाषाका बुद्धको सबै अर्थी उपदेशहरू भोट भाषामा धमाधम यसरी चाहिँ 8औं शताब्दीमा सबै यसरी चाहिँ अनुवाद गरियो। यसरी जति पनि बुद्धको अर्थी उपदेश संस्कृत र पाली भाषा अन्य जति पनि बुद्धको अर्थी उपदेश जुनै पनि भाषामा थियो ती सबै भोट भाषामा यसरी चाहिँ अनुवाद गरियो। त्यति मात्र नभइकन बुद्धपछि पाल्नुभएका उहाँका चेलाहरूले रचना गर्नुभएको शास्त्रहरू जस्तै आर्य नागार्जुनले रचना गर्नुभएको शास्त्रहरू, आर्यदेवले रचना गर्नुभएको शास्त्रहरू, आर्य असङ्गले रचना गर्नुभएको शास्त्रहरू, आचार्य शान्तिदेवले रचना गर्नुभएको शास्त्रहरू र आचार्य चन्द्रकृतिले रचना गर्नुभएको शास्त्रहरू इत्यादि जति पनि बुद्ध पछिका महान शिष्यहरूले रचना गरेर चाहिँ राख्नुभएको थियो
जुन संस्कृत भाषा र पाली भाषाको जति पनि शास्त्रहरू थियो ती सबै शास्त्रहरू भोटको भाषामा अथवा सम्बोध भाषामा यसरी चाहिँ भट्टाबाट यसरी चाहिँ धमाधम 8औं शताब्दीमा सबै यसरी चाहिँ अनुवाद भयो, ट्रान्सलेट भयो। त्यसै कारणले गर्दाखेरि आज जति पनि हामीले पढिराखेका छौँ स्कुल लेभलदेखि कलेज लेभलमा अथवा मास्टर डिग्रीसम्म अथवा हाइएस्ट लेभलको तान्त्रिक जति पनि शिक्षाहरू छ ती सबै आजको दिनमा हामीले भोट भाषामै रहेको छ। त्यसै कारणले त्यतिखेर भारत र नेपाल लगायतका 108 जना महान विद्वान पण्डितहरू बोलाएर यसरी चाहिँ भोटमा बौद्ध धर्म प्रचार प्रसार गर्दै सबै बुद्धको वचनहरू सम्बोध लिपिमा यसरी चाहिँ अनुवाद गरेर राखियो। शताब्दीमा उहाँहरू 3 जना धर्मराज ठिसोङदेउचेन, आचार्य शान्तारक्षिता र गुरु पद्मसम्भ उहाँहरूको 3 जनाको नेतृत्वमा उहाँहरूले दिनुभएको योगदानकै कारणले गर्दाखेरि जति पनि बुद्धको अर्थी उपदेश, जति पनि बुद्धको ग्रन्थहरू, जति पनि बुद्धको उपदेशहरू छ ती सबै आजको दिनसम्म हामीले सबै सम्बोध लिपिमै पाइन्छ। यो प्रकारको चाहिँ हिसाबले भोटमा 8औं शताब्दीमा घाम लागिएको छ र चाहिँ बौद्ध धर्म यसरी चाहिँ व्यापक रूपमा यसरी चाहिँ गुरु पद्मसम्भ, आचार्य शान्तारक्षिता र धर्मराज ठिसोङदेउचेनको नेतृत्वमा यसरी चाहिँ चारै दिशामा भोटमा बौद्ध धर्म एकदमै व्यापक रूपमा फैलाएको थियो। यसरी चारै दिशामा भोटमा बौद्ध धर्म प्रचार प्रसार गर्दै फैलाउने क्रममा गुरु पद्मसम्भको विभिन्न अन्य धेरै प्रकारको चाहिँ सिद्धि शक्ति प्राप्त भएको चेलाहरू पनि निस्किनुभयो। त्यसमध्येमा भोटको साम्य विहारमा जब 25 जना चेलाहरूलाई गुरु पद्मसम्भले यसरी दीक्षा दिएर शिक्षा दिएर ध्यान तपस्या गर्न लगाएर यसरी चाहिँ दीक्षा शिक्षा दिँदाखेरि 25 जना चेलाहरू जसले चाहिँ हामी सम्बोध लिपिमा चेपाङ न्येर्ङा भनिन्छ, चेपाङ न्येर्ङा अथवा 25 जना चेलाहरूलाई चाहिँ एकैचोटि चाहिँ सिद्धि रिद्धि शक्ति चाहिँ यसरी चाहिँ प्राप्त भएर अर्हतसम्मको ज्ञान प्राप्त भएको थियो साम्य विहारमा एकैचोटि 25 जना चेलाहरूलाई। र पद्मसम्भले भारतदेखि नेपाल हुँदै भोटसम्ममा यसरी चाहिँ हिमाली भेग र पहाडी भेगमा बौद्ध धर्म व्यापक रूपमा फैलाउनुमा उहाँको अतुलनीय योगदान रहेको कुरा हामीले उहाँको जीवनीबाट हामीले बुझ्न पाइन्छ। त्यसै कारणले जति पनि आजको दिनसम्म तपाईँ हामीले हिमाल पहाड लगायतका अन्य जति पनि हिमाल पहाड ठाउँहरूमा बौद्ध धर्म फैलिएको छ यो सबै गुरु पद्मसम्भकै योगदानको कारणले हामीले रहेको कुरा हामीले बुझ्न सकिन्छ। यदि गुरु पद्मसम्भ पाल्नु नभएको भए सायद आजको दिनमा हामीले जति पनि हिमाली र पहाडी भेगमा बौद्ध धर्म यसरी चाहिँ आजको दिनसम्म जीवितै रहेको, सुन्न पाएको, बुझ्न पाएको, ज्ञान उपदेश लिन पाएको बुद्धको अर्थी उपदेशहरू यो सबै गुरु पद्मसम्भको योगदानको कारणले उहाँ पाल्नु नभएको भए सायद हामीले यसरी चाहिँ हिमाली र पहाडी भेगमा बौद्ध धर्म यसरी चाहिँ शिक्षा दीक्षा लिन पाउन कठिनै हुन्थ्यो अथवा लगभग असम्भव नै थियो। त्यसै कारणले जति पनि हिमाली र पहाडी भेगमा यसरी चाहिँ बौद्ध धर्म आजको दिनसम्म जीवितै रहेको हामीले देख्न पाइन्छ यो सबै गुरु पद्मसम्भकै योगदान रहेको छ। त्यसै कारणले जति पनि ज्यादातर हिमाली र पहाडी भेगमा जहाँनिर चाहिँ गुरु पद्मसम्भले शिक्षा लिनुभएको, शिक्षा दिनुभएको, ध्यान तपस्या गर्नुभएको उक्त ठाउँहरू आजको दिनसम्म पनि एक तीर्थको रूपमा विभिन्न देशहरूमा विभिन्न ठाउँहरूमा रहेको कुरा हामीले दर्शन गर्न आजको दिनसम्म पनि हामीले पाउने गर्दछ र श्रद्धालु भक्तजनहरू एकदम विश्वासका साथ उक्त तीर्थहरू हामीले ठाउँहरू दर्शन गर्न पनि जाने गर्दछौँ। त्यही कारणले भारत, नेपाल, भुटान, भोट लगायतका विभिन्न ठाउँहरूमा आजको दिनमा पनि गुरु पद्मसम्भको तीर्थहरू हामीले दर्शन गर्न जाने गर्दछौँ। जस्तै भारतमा छोपेमा जहाँनिर गुरु पद्मसम्भलाई जिउँदै जलाउनु भएको थियो उक्त तीर्थ, पाकिस्तानको शहीद भ्याली र भारतको अन्य विभिन्न ठाउँहरू जस्तै सिक्किममा जुन भारतको एउटा प्रान्त रहेको छ त्यहाँ पनि गुरु पद्मसम्भको विभिन्न तीर्थहरू हामीले दर्शन गर्न पाइन्छ। नेपालमा हेर्ने हो भने फर्पिङ मुख्य भइ नै हाल्यो, फर्पिङ, रसुवा, काभ्रेको तेमाल, सिन्धुपाल्चोकको हेलम्बु, त्यस्तै गरेर दामन इत्यादि ठाउँहरूमा आजको दिनसम्म भने गुरु पद्मसम्भको तीर्थहरू हामीले दर्शन गर्न पाइन्छ। भोट त मुख्य तीर्थस्थल नै गुरु पद्मसम्भको विभिन्न ठाउँहरू तीर्थस्थल नै भइहाल्यो। त्यसै कारणले गर्दाखेरि आजको दिनसम्म जति पनि हामीले यसरी हिमाली र पहाडी भेगमा यसरी चाहिँ बौद्ध धर्म शिक्षाहरू दीक्षाहरू लिन र सिक्न पाएको छ, बुद्धको सन्देशहरू, बुद्धको शिक्षाहरू यो सबै गुरु पद्मसम्भको योगदानको कारणले हो। यदि उहाँ नपाल्नु भएको भए सायद हामीले यसरी हिमाली र पहाडी भेगमा बौद्ध धर्म फैलिएको
हेर्न पनि पाउन सकिँदैनथ्यो। त्यसै कारणले उहाँले दिनुभएको बुद्ध धर्मप्रति उहाँले गर्नुभएको योगदानको जहिले पनि हामी सदा सर्वदा 10 हात जोडी नमन गर्दछौँ। गुरु पद्मसम्भवले हिमालय र पहाडी क्षेत्रमा पहाडी भेगमा बौद्ध धर्म व्यापक रूपमा फैलाइसकेपछि, व्यापक रूपमा विस्तार गरिसकेपछि, यस प्रकारको अतुलनीय योगदान दिइसके पश्चात गुरु पद्मसम्भव भोटको गुङथाङ नाम गरिएको डाँडाबाट दक्षिण पश्चिम दिशा स्थित सिन्पै युल अर्थात् राक्षस लोक अथवा दानव लोकमा जानुभएको थियो। त्यतिखेर गुरु पद्मसम्भव राक्षस लोकमा जाँदै गर्दाखेरि भोटको राजा लगायतका हजारौँ प्रजाहरूले प्रत्यक्ष देखिएको थियो भनेर पेमा कथाङ लगायत अन्य शास्त्र र ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। विभिन्न गुरुहरूले पनि र साथसाथै पण्डितहरूले पनि यस प्रकारको उल्लेख गरेको पाइन्छ। त्यसै कारणले हाल गुरु पद्मसम्भव दाताल हुनु सिन्पै खानुन्जे भनेर चाहिँ पनि हामीले मलम पाठहरूमा पढ्न पाइन्छ। अर्थात् गुरु पद्मसम्भव हाल सिन्पै युल अर्थात् दक्षिण पश्चिम दिशा स्थित यहाँनिर राक्षस वा दानवहरूलाई गुरु पद्मसम्भवले यसरी चाहिँ बौद्ध शिक्षा अथवा बौद्ध आर्थिक उपदेश दिँदै उहाँ त्यसरी बस्नुभएको छ भनेर ग्रन्थ र शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। हस् त, गुरु पद्मसम्भवको जीवनी यहीँ समाप्त भएको यहाँलाई जानकारी गराउँदछु। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानलै पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।